नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। म तपाईँहरूलाई नेपाली पढाउँदै आइरहेको छु। हामीले नेपालीको लगभग सबै लेसनहरू सकिन आँटिसकेका छौँ। म तपाईँहरूलाई कक्षा 8को अभ्यासहरू गराउँदै आइरहेको छु र आज हामीले पाठ 14 गर्नेवाला छौँ र आज हामी पाठ 14 साहित्यकार रविन्द्रनाथ ठाकुरजीको बारेमा अभ्यास गर्न गइरहेको छौँ। हाम्रो यस पाठ चाहिँ पाठ 14 रहेको छ र अब हामी सुरु गरौँ है त। पहिलो अभ्यासमा रहेको छ तलको प्रश्नहरूको उत्तर देऊ भनेर। फर्स्टमा तपाईँहरूको अभ्यास रहेको छ। कमा तपाईँहरूलाई क्वेसन सोधिएको छ रविन्द्रनाथको जन्म कहाँ भएको थियो है। रविन्द्रनाथको जन्म कहाँ भएको थियो? उत्तरमा रविन्द्रनाथ ठाकुरको जन्म भारत स्टेट कोलकाताको जोडासाङ्कु भन्ने ठाउँमा भएको थियो भनेर लेख्न सकिन्छ। खमा छ रविन्द्रनाथले साहित्य सृजना हेर्ने प्रेरणा कसरी प्राप्त गरे? उत्तरमा रविन्द्रनाथले साहित्य सृजना गर्ने प्रेरणा आफ्नै घरमा हुने साहित्य, सङ्गीत र चित्रकला सम्बन्धित चर्चा परिचर्चा गर्ने वातावरणबाट प्राप्त गरे। थर्डमा छ रविन्द्रनाथले कुन विश्व प्रसिद्ध पुरस्कार पाए? उत्तरमा लेख्न सक्नुहुनेछ रविन्द्रनाथले विश्व प्रसिद्ध नोबेल पुरस्कार पाए। चौधौँमा छ रविन्द्रनाथको विवाह कुन उमेरमा कोसँग भयो? उत्तरमा रविन्द्रनाथको विवाह 22 वर्षको उमेरमा मुनालिनी देवीसँग भयो भनेर लेख्न सकिन्छ। अर्कोमा छ रविन्द्रनाथका प्रमुख 4वटा कृतिहरू के हुन्? उत्तरमा रविन्द्रनाथका प्रमुख 4वटा कृतिहरू गीताञ्जली, काबुलीवाला, गोरा र फाल्गुनी हुन्। अर्कोमा छ रविन्द्रनाथको दृष्टिमा सर्वोपरि महिमाको विषय के हुन् भनेर छ। उत्तरमा रविन्द्रनाथका दृष्टिमा सर्वोपरि महिमाका विषय मानव अधिकार, राष्ट्र प्रेम र समाज सुधार हुन् भनेर भनिएको छ। अहिले हामीले एक वाक्यमा उत्तर देऊ भन्ने प्रश्नहरूको उत्तर गऱ्यौँ। अर्कोमा छ जोडा मिलाऊ। अब यो तपाईँलाई क्वेसनहरू दिएको छ। यस क्वेसनको उत्तरहरू चाहिँ अब तपाईँले स्क्रिनसट लिनुहोस् अनि म चाहिँ मुनितिर तपाईँहरूलाई यसको उत्तरहरू भन्छु है। रविन्द्रनाथको जन्म कहाँ भयो त? रविन्द्रनाथजीको जन्म जोडासाङ्कु भन्ने कोलकाता भन्ने ठाउँमा भएको थियो। अर्कोमा छ मुनालिनी देवीको विवाह सन् 1883 भएको थियो। शान्तिनिकेतन रविन्द्रनाथजीको विद्यालय जहाँ पढ्नुभएको थियो। मुनालिनी देवीको मृत्यु 1902। नोबेल पुरस्कार प्राप्ति कहिले भएको थियो? 1913मा भएको थियो। रविन्द्रनाथको देहत्याग सन् 1941मा भएको थियो भनेर लेख्न सकिन्छ। अर्कोमा आयो अब यो हामीले यो जुन उत्तर लेख्न गइरहेको छौँ यसलाई चाहिँ कपीमा कृपया लेख्नुहोस् है। किनभने यो प्रश्नहरू चाहिँ 4 कि त 8 मार्क्समा आउने गर्छ। 8 मार्क्समा आयो भने भाव स्पष्ट पार र लङ एन्सर क्वेसनहरू आउँछ। 4 मार्कमा आयो भने सर्ट एन्सर क्वेसन 4 मार्क्समा आउनेवाला आउँछ है। त्यसले आफ्नो कपीमा लेख्नुहोस् र त्यही अनुसार एन्सर दिन ट्राई गर्नुहोस् है। हाम्रोमा छ रविन्द्रनाथको बाल्यकाल कसरी बितेको थियो? उत्तरमा रविन्द्रनाथ ठाकुर विश्वविख्यात भारतीय साहित्यकार हुन्। उनको जन्म सन् 1861मा भारत स्थित कोलकाताको जोडासङ्कु भन्ने ठाउँमा भएको थियो। सम्पन्न र सामाजिक दृष्टिले सम्मानित परिवारमा जन्मिएका रविन्द्रनाथ ठाकुरका बाजेको नाम द्वारकानाथ थियो। उनी त्यस क्षेत्रको प्रख्यात व्यक्ति थिए। उनका मातापिताको नाम शारदा देवी र देवेन्द्रनाथ थियो। उनको परिवार शिक्षित र सम्पन्न थियो। 7 दाजुभाइ मध्येका कान्छा हुन् रविन्द्रनाथ। उनलाई पढ्नका लागि सानैमा विद्यालय गरिएको थियो। उनी बाल्यकालदेखि नै सीमित विद्यालयभित्र भन्दा खुल्ला वातावरण रमाउन चाहन्थे। उनी आफ्ना घरमा हुने साहित्य, सङ्गीत र चित्रकला सम्बन्धी चर्चामा विशेष ध्यान दिन्थे। त्यसैले उनलाई घरमै पढ्न र सङ्गीत अभ्यास गराउने व्यवस्था समेत गरिएको थियो। यसरी रविन्द्रनाथ बाल्यकाल सुखद रूपमा बितेको थियो र उनले सृजना गर्ने प्रेरणा पनि घरकै वातावरणबाट प्राप्त थियो। उनी राम्रो परिवारमा जन्मेको हामीले मान्न सक्छौँ किनभने उसलाई विद्यालय पनि पठाइएको थियो। उनी आफ्नो सृजना गर्ने आफ्नो कलाहरू व्यक्त गर्ने वातावरण पनि पाउनुभयो। त्यसैले उहाँको बाल्यकाल राम्रो नै बितेको थियो भनेर मान्न सकिन्छ। अर्कोमा छ रविन्द्रनाथ हिमालको यात्राबाट के अनुभव बटुले?
उत्तरमा लेख्न सकिन्छ, रवीन्द्रनाथ एक जिज्ञासा किशोर थिए। उनलाई विद्यालयको सीमित घेरामा बसेर पढ्न त्यति मन लाग्दैन थियो। उनी भएर हिँडुला गर्ने चाहन्थे। उनीकै रुचिअनुसार उनलाई बुबाले प्रकृति स्थल हिमालयको भ्रमण लगे। त्यसबेला उनले महासागरदेखि हिमालयसम्मको जीवन र जगत सम्बन्धी फराकिलो अनुभव बटुल्ने मौका पाए। त्यस भ्रमणबाट उनले विभिन्न क्षेत्रका मानिस र तिनले भोगेका दुःख, कष्ट, शोषण, उत्पीडन नजिकबाट बुझ्न पाए। हिमालयको भ्रमणबाट रवीन्द्रनाथले जीवन र जगत सम्बन्धी अनेक अनुभवहरू बटुले भनेर भन्न सकिन्छ है। अर्कोमा छ रवीन्द्रनाथको गीताञ्जली कस्तो कृति हो। हामीले यदि गीताञ्जली पढ्नु भएको छैन भने कृपया पढ्न मैले चाहिँ सुझाव दिन्छु है तपाईँहरूलाई। उत्तरमा छ रवीन्द्रनाथ ठाकुरद्वारा रचित गीताञ्जली। अब ठाकुर तपाईँहरूले अङ्ग्रेजीमा रवीन्द्रनाथ ट्यागोर भनेर सुन्नुहुन्छ। ट्यागोर शब्द कसरी आयो भन्दाखेरि अब उहाँ विदेश जानुभएकोले उहाँलाई चाहिँ ट्यागोर ठाकुर उनीहरूलाई भन्न अलि अप्ठ्यारो हुन्थ्यो। त्यसैले उनी ट्यागोर भने ठाकुरलाई चाहिँ ट्यागोर भनेको हो क्या खास, बुझ्नुभयो। खासै उनको नाम रवीन्द्रनाथ ठाकुर चाहिँ थियो है। विश्व प्रख्यात कृति हो यो। उनको कविता विद्याको विश्व प्रसिद्ध भएको कृति हो। यस कृतिमा प्रकृतिको बाहिर र आन्तरिक सुन्दरताको चित्रण र ईश्वरको महिमागान समेत गरिएको छ। यसका साथै यस कृतिमा प्रकृति, ईश्वर र मानिसबीच घनिष्ठ सम्बन्ध रहेको कुरालाई समेत प्रस्तुत गरिएको छ। उनले यस कृतिलाई आफैले अङ्ग्रेजी भाषामा अनुवाद गर्ने काम पनि गरे, अङ्ग्रेजी है। यसले गर्दा उनको यो कृति अन्तर्राष्ट्रिय स्तरमा चर्चित हुन पुग्यो। सन् 1913मा यस कृति लागि विश्व प्रख्यात नोबेल पुरस्कार प्रदान गरियो। यसरी यो कृति प्रकृति, ईश्वर र त्रिपक्षीय सम्बन्ध रहेको कुरा कलात्मक रूपमा खुलासा गरिएको विश्व प्रसिद्ध कृति हो भनेर भन्न सकिन्छ। अर्कोमा छ शान्तिनिकेतन विद्यालय स्थापनाको मुख्य उद्देश्य के थियो भनेर। उहाँको शान्तिनिकेतन विद्यालय स्थापनाको मुख्य उद्देश्यहरू के थियो त लेख्न सकिन्छ। उत्तर, रवीन्द्रनाथ ठाकुर साहित्यकार मात्र होइन, शिक्षासेवी र बाल मनोवैज्ञानिक पनि थिए। उनी विद्यार्थीहरूमा रहेका प्रतिभालाई साहित्य, गीत, सङ्गीत र चित्रकलाका माध्यमबाट उजागर गर्न चाहन्थे। विद्यालयमा यान्त्रिक वातावरणमा पठन पाठन हुने गर्थ्यो। यस्तो वातावरणबाट विद्यार्थीमा भएको सहज प्रतिभाव प्रस्फुटन सम्भव नहुने ठानी उनले सन् 1901मा शान्तिनिकेतन नामक विद्यालयको स्थापना गरे। यसरी विद्यार्थीमा भएको सहज प्रतिभालाई प्राकृतिक एवं विद्यार्थी मैत्री वातावरण शिक्षा दिने मुख्य उद्देश्यले शान्तिनिकेतन विद्यालयको स्थापना पनि थियो भनेर भन्न सकिन्छ है। अर्कोमा छ रवीन्द्रनाथ कृतिका माध्यमबाट दिएका मुख्य उद्देश्यहरू के हुन्। उनले लेखेका अब कविता, कथाहरूमध्ये तपाईँलाई कुन कुन उद्देश्यहरू, सन्देश के प्राप्त हामीले गर्न सक्यौँ भनेर कुराहरू लेख भनेको छ। विश्व प्रख्यात साहित्यकार रवीन्द्रनाथ ठाकुरले साहित्य विविध विद्यामा कलम चलाएका कृतिहरू प्रसिद्ध छन्। उनका कविता विद्याको गीताञ्जली विशिष्ट रचना हो। विश्व प्रख्यात नोबेल पुरस्कार समेत प्राप्त गरेका यस कृतिमा प्रकृति, ईश्वर र मानवको त्रिपक्षीय सम्बन्ध रहेको कुरालाई देखाइएको छ। त्यस्तै उनका कलुबीवाला कथा र गोरा जस्ता उपन्यास तथा रक्तकरेबी एवं फाल्गुनी जस्ता नाट्यकृतिमा समेत मानव जीवनको विशिष्ट संवेदलाई प्रस्तुत गरिएको छ। उनका कृतिमा मूलत प्रकृति, ईश्वर र मानवको त्रिपक्षीय सम्बन्ध बुझ्न आवश्यक छ भन्ने सन्देश एकातिर दिएको छ भने अर्कोतिर मानव अधिकार, राष्ट्र प्रेम र समाज सुधार सर्वोपरि महत्त्वका विषय भएकोले मानव अस्तित्वका निम्ति यी अति नै दिएको छ। यस्तै मानवको मुक्ति र समृद्धि पनि उनका रचनाका सन्देश हो भनेर लेख्न सकिन्छ है। अर्कोमा छ विपरीतार्थ शब्दहरू शब्द जोडा मिलाउ र कपीमा सार भनिएको छ। विपरीतार्थ शब्द भनेको के हो त? उल्टो शब्द लेख भनेको हो। उल्टो शब्द देऊ, उल्टो अर्थ लेख भनेको है। उल्टो शब्द लेख, अब उल्टो शब्दको अर्थ देऊ भनेको है। त्यही अनुसार तपाईँले कृतिमा कपीमा सार्नु। अब आकर्षण भनेको के हो त? विकर्षण हो। अनि पिता भनेको के हो? माता। पिताको उल्टो अर्थ के हो? माता। औपचारिकको के हो? अनौपचारिक है। तपाईँले यो भनेर लेख्न सक्नुहुनेछ। अब उस्तै अर्थ दिने शब्दसँग जोडा मिलाऊ भनेको छ। यो शब्दहरूलाई चाहिँ
उस्तै सेम अर्थ दिने चाहिँ शब्दहरू मिलाऊ। प्रसिद्ध भनेको के हो? प्रख्यात। अनमोल भनेको के हो? अमूल्य। स्वतन्त्र भनेको के हो? मुक्त भनेर लेख्न सकिन्छ। अर्को छ, उनले शान्तिनिकेतन नामक विद्यालय खोले। उत्तरमा उनी शान्तिनिकेतन नामक विद्यालय खोल्थे है। उनले विद्यालयका लागि पाठ्यपुस्तक पनि लेखे। उत्तरमा उनी विद्यालयका लागि पाठ्यपुस्तक पनि लेख्थे। कोष्टकमा दिएका सङ्केत आधारमा वाक्य परिवर्तन गर भनेर भनिएको छ। पहिलो छ, उनीहरू कविता लेख्छन्। सम्भावनार्थमा सम्भावनार्थ सम्भाव है, यो भाव हो। सम्भावनार्थमा बदल भनेर भनिएको छ। उत्तरमा उनीहरू कविता लेख्लान्। तिमीहरू पाठ्य पुस्तक पढ्छौ। सम्भावनार्थक, यो पनि सम्भावनार्थक है। सम्भावनार्थक, तिमीहरू पुस्तक पाठक पढौला भनेर भनिएको छ। हामी छोटो कथा पढ्छौँ। इच्छार्थमा हामी छोटो कथा पढ्लौँ भनेर लेख्न सकिन्छ है। अब अर्कोमा छ, लगे लगेछन्, बटुले बटुलेछन्, पाए पाएछन्, पर्यो परेछ, पारे पारेछन्, थाले थालेछन् जस्ता शब्दहरू लेख्न सकिन्छ। अर्कोमा छ, तलका भूतकालका सामान्य पक्षका क्रियापदलाई अवस्था परिवर्तनमा पूर्ण लेखन लेख। रविन्द्रनाथले तल्लीन भएका कविताहरू आराधना गरे। उत्तरमा रविन्द्रनाथ तल्लीन भई कविताको आराधना गर्थे भनेको सामान्य पक्षलाई अवस्था परिवर्तनमा गरेको हो। उनले नाटक रचना गरे। उत्तरमा उनी नाटक रचना गर्थे। उनले नयाँ किसिमको छोटो कथा लेखे। उनी नयाँ किसिमको छोटो कथा लेखे। उनले मनोवैज्ञानिक आधारमा उपन्यास रटे। अर्कोमा छ, उनी मनोवैज्ञानिक आधारमा उपन्यास रच्थे। अर्कोमा छ, उनी चित्रकलाको साधनामा लागे। उनी चित्रकलाको साधनामा लाग्थे भनेर भन्न सकिन्छ है। अब अर्को छ, तलको शब्दहरूको अर्थ भन। यो शब्दहरूलाई चाहिँ अर्थ खुलाऊ भनेको छ। पहिलो छ, विविध। विविध भनेको के हो त? भिन्न किसिमको, अनेक थरीको, विभिन्न। साहित्यकार, साहित्यको रचना गर्ने व्यक्ति। अर्कोमा छ, प्रतिष्ठा, इज्जत, मान मर्यादा। गौरवमय, प्रतिष्ठा वा इज्जत भरिपूर्ण। मनोरम, मन लोभ्याउने, मनमोहक। गहकिलो, गहक भएको, वजनदार। गृहस्थ, घरमा बस्ने, घरबार गरेर बस्ने, गृहस्थी। स्रोत, मूलथलो। आराधना, प्रार्थना। निर्भीक, कसैसँग नडराउने। अन्तराल, दुई बिन्दु, अवकाश वा अन्तर भनेको छ। विभूषण शब्दबाट विभूषण भए झै तलका शब्दहरूको हुने रूप लेख भनेको छ। उत्तरमा अब यी शब्दहरूलाई चाहिँ लेख भनेको छ है। पहिलो छ, रचना प्लस ईत, रचित। प्रसार प्लस ईत, प्रसारित। प्रतिष्ठा प्लस ईत, प्रतिष्ठित। आकर्षण प्लस ईत, आकर्षित। व्यवस्था प्लस ईत, व्यवस्थित। शिक्षा प्लस ईत, शिक्षित भनेर लेख्न सकिन्छ। अब अर्को छ, साहित्यकार प्लस कार, साहित्यकार भए जस्तै तलका शब्दहरूको नयाँ शब्द बनाऊ। उत्तरमा कथा प्लस कार, कथाकार। उपन्यास प्लस कार, उपन्यासकार। नाटक प्लस कार, नाटककार। चित्र प्लस कार, चित्रकार। सङ्गीत प्लस कार, सङ्गीतकार। गीत प्लस कार, गीतकार। मूर्ति प्लस कार, मूर्तिकार भनेर लेख्न सकिन्छ। अर्को छ, अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर भनिएको छ। प्रतिभाको वाक्यमा प्रयोग गर्दा कसरी गर्न सकिन्छ त? उसले साहित्यको क्षेत्रमा आफ्नो प्रतिभा देखायो। विश्व, इन्टरनेटको माध्यमबाट आज हामीले विश्व देख्न सकेका छौँ। अर्कोमा छ, अभ्यास। निरन्तरता अभ्यास गर्न सकेमा अवश्य पनि सफल हुन सकिन्छ भनेर लेख्न सकिन्छ। अमर, नेपालका शहीदहरू हाम्रा सामु अमर रहिरहनेछन्। प्रेरणा, मैले माताबाट प्रेरणा लिएर साहित्य सिर्जनामा लागेको छु भनेर लेख्न सकिन्छ। अर्कोमा छ, अब आयो यस पाठको व्याकरण आयो है। व्याकरणमा हामीलाई चाहिँ भाव र अर्थको बारेमा पढ भनेको छ। भाषामा प्रयोग गर्ने मान्छेको मनोभाव वा आशयलाई बुझाउँदा फेरिने क्रियापदको रूपलाई भाव वा अर्थ भनिन्छ। भावलाई निम्न 5 भागमा विभाजन गरिएको छ भनेको छ। पहिलो छ, सामान्य अर्थभाव। दोस्रोमा आज्ञार्थ भाव। तेस्रोमा इच्छार्थ भाव। चौथोमा सम्भावनार्थ भाव र पाँचौँमा छ सङ्केतार्थ भाव। सामान्य अर्थभाव भनेको के हो त? कुनै पनि काम गर्नका लागि सामान्य मनोभाव अभिव्यक्त गर्ने क्रियापदलाई सामान्य अर्थ वाक्य भनिन्छ। फर इक्जाम्पल,
उदाहरणमा म बोल्छु, ऊ पनि सुत्यो। सामान्य वेकर सिम्पल सेन्टेन्स भन्छ नि त्यो हो है। आज्ञार्थ भनेको अर्डर दिने, आज्ञा दिने। कुनै काम गर्नका लागि आज्ञा, कुनै काम है, कुनै काम गर्नका लागि आज्ञा, आदेश वा अनुरोध दिनुलाई आज्ञार्थ भनिन्छ। आज्ञार्थको क्रियापदमा द्वितीय पुरुषमा मात्रै हुन्छ। यसमा द्वितीय पुरुषको इ, अ, उ, ओ प्रत्यय जोडी र आज्ञार्थ क्रियापद बन्दछन्। जस्तै त भात खा, तपाईँ लेख्नुहोस् है। इच्छा आफ्नो सो अनुसार, इच्छा अनुसार है। कुनै काम गर्नका लागि इच्छा, प्रयोग, आशीर्वाद, उपदेश, बिन्ती आदि भावलाई व्यक्त गर्ने क्रियापदलाई इच्छार्थ भनिन्छ। इच्छार्थको प्रयोग तिनै पुरुषमा हुन्छ। यसमा प्रत्ययहरू उ, ओम, एस, ए, ओस, उनी धातुमा जोडिएर इच्छार्थको क्रियापद बन्दछन्। अर्कोमा छ म घर जाउँ, तिमी सफल भए भनेर भन्न सकिन्छ। अर्कोमा छ सम्भावनार्थक भाव। कुनै पनि काम गर्नका लागि अनुमान, सम्भावना, अड्कल आदि भावलाई व्यक्त गर्ने क्रियापदलाई क्रियापदलाई सम्भावनार्थ भनिन्छ। यसले भविष्यमा हुने कार्यलाई निर्देशित गर्दछ। उदाहरणमा म जाउँला, उनीहरू आउलिन्, आउला, म आउला है। सङ्केत भनेको सङ्केत दिने। कुनै पनि कार्य गर्नका लागि कार्य र कारण सम्बन्ध भएका वाक्यलाई सङ्केतार्थ भनिन्छ। यसमा दुई उपवाक्य हुन्छन्, जसमध्ये एउटालाई कार्य र अर्कोलाई त्यसको कारणलाई देखाउँछ। उदाहरणमा तिमीले भन्यौ भने म जानेछु, परिश्रम गरे सफल भइन्छ भनेर लेख्न सकिन्छ। हामीले यस पाठमा यति नै हेऱ्यौँ। तपाईँहरू पाठहरू पढ्दै गर्नुहोस्। मैले भिडियोहरू हालिसकेको छु। यदि भेटाउनुहुन्न भने नेपाल अनलाइन स्कुलमा तपाईँले मेसेज गर्नु सक्नुहुनेछ। हामी त्यसै गरी तपाईँहरूलाई प्लेलिस्ट पनि पठाउँछौँ है। सबै सब्जेक्टहरू नर्सरीदेखि पिएचडी लेभलसम्मकै हामी पढाउने गरिरहेका छौँ। हामीलाई सपोर्ट गरी तपाईँहरू पढ्न सक्नुहुनेछ। आज हामीले पाठ 14 हेऱ्यौँ र आउने भिडियोजहरूमा अगाडिको पाठहरू पनि हेर्दै जानेछौँ। धन्यवाद।